नमस्कार। अफ्रिका महादेश भन्नाले काला मानिसहरू बस्ने महादेशको रूपमा हामी चिन्दछौँ। दोस्रो रूपमा झैझगडा, आन्तरिक कलह, शिक्षा, स्वास्थ्य, गरिबीको रेखामुनि रहेको मुलुकको रूपमा चिन्ने गर्दछौँ। तर अफ्रिका महादेशमा केही यस्ता पनि मुलुकहरू छन् जो दिन प्रतिदिन विकासमा अघि लम्किरहेका छन्। रवान्डा अफ्रिका महादेशको एउटा स्वतन्त्र मुलुक हो। रवान्डाले जुलाई 1, 1962 बेल्जियमबाट स्वतन्त्र भएको थियो। रवान्डाको अफिसियली नाम रिपब्लिक अफ रवान्डा भनिन्छ। रवान्डाको राजधानी किगाली हो। रवान्डाको क्षेत्रफल 26,338 किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले रवान्डा 148औं ठुलो मुलुक हो। रवान्डाको छिमेकी मुलुकमा बुरुन्डी, कङ्गो, तान्जानिया, युगान्डा रहेका छन्। रवान्डाको जनसङ्ख्या 1,53,00,000 भन्दा माथि रहेको छ। अब जानौँ रवान्डाबाट हामीले के सिक्न सक्छौँ। रवान्डामा सन् 1994 अप्रिलदेखि जुलाईको बिचमा 100 दिनमा लगभग 80 लाख जनसङ्ख्या मध्ये 8 लाख जति मारिएको थियो। यो घटना रवान्डा आम नरसंहारका रूपमा विश्वभर चर्चित छ। नरसंहारमा मारिने मध्ये 72% अल्पसंख्यक टुसी समुदायका थिए भने मार्ने हुतु जातिका। 6 अप्रिल 1994 बुरुन्डीको राष्ट्रपति सहित रवान्डाको हुतु राष्ट्रपति जुभानाल हावा-एयरमा चढेको विमानमा अपरिचित व्यक्तिले गोली हानी खसाली मारेका थिए। उनी हुतु अतिवादीहरूले तुसी विद्रोहहरूले विमान खसेको भनी तुसी समुदायका सबैलाई खोजी हत्या गर्न थाले। त्यसबेला बुरुन्डीमा 85% हुतु, 14% तुसी, 1% तावा जातिका थिए। विकासमा फड्को मारेकोले रवान्डालाई अचेल अफ्रिकाको सिङ्गापुर भनिन्छ। त्यहाँका राष्ट्रपति भ्रष्टाचार विरुद्धमा कडाइका साथ उभिएकाले रवान्डामा भ्रष्टाचार कम भएको देखिन्छ। अफ्रिकी महादेशमै शान्ति सुरक्षा रवान्डा इजिप्टपछिको दोस्रो सुरक्षित देश पर्दछ। रवान्डाको द्वन्द्व पृष्ठभूमि सन् 1889 जर्मनले त्यहीँको राजालाई उपयोग गरी आफ्नो उपनिवेश सञ्चालन गर्ने थाल्नेदेखि सुरु हुन्छ। उपनिवेशवादीहरू अल्पसंख्यक तुसीका जो सामाजिक रूपमा टाठाबाठा थिए उनी मन पराउँथे र उनीहरू हुतु विरुद्धमा तुसी प्रयोग गरी शासन गरिरहे। तर पहिलो विश्वयुद्धपछि रवान्डा जर्मनबाट बेल्जियमको नियन्त्रणमा गयो। त्यसपछि उसले प्रत्यक्ष औपनिवेशिक रूपमा शासन सञ्चालन गर्यो। बेल्जियमले पनि तुसीलाई नजिक र हुतुप्रति विभेद रणनीति कायमै राख्यो। अझै सन् 1934 हुतु, तुसी र तावा जातिका विभाजन गर्ने गरी परिचय पत्र बाँडेपछि जाति विभाजन जटिलता बन्दै गयो। दोस्रो विश्वयुद्धको अन्त्यपछि बहुसंख्यक हुतु जातिका टाठाबाठाले सङ्गठित भई औपनिवेशिक शासकहरूको र उनीहरूबाट संरक्षित तुसीहरूको विरोध गर्न थाले। सन् 1957 बाहुतु घोषणापत्र लेखी अल्पसंख्यक तुसीबाट शक्ति हाम्रो हातमा लिन सङ्घर्ष गर्न थाले। तुसीले यसको विरोध गर्न थालेपछि दुई जातिबीच तनाव सुरु भयो। बिस्तारै हुतुले विरोध चर्काउँदै लगेपछि सन् 1962 बेल्जियम उपनिवेशबाट स्वतन्त्र भयो र रवान्डा स्वतन्त्र भयो। हुतुको शासन स्थापना भए पछाडि तुसीप्रति आक्रमण भएको कारण तुसीहरू बुरुन्डी, युगान्डा, तान्जानिया, कङ्गोमा निर्वासित भए। त्यसपछि उनीहरू विदेशमै खास गरी युगान्डामा सङ्गठित भई रुवान्डान
पेट्रियोटिक फ्रन्ट नामक सङ्गठन खडा गरी सशस्त्र सङ्घर्ष गर्न थाले, तर तुरुन्तै उनीहरू सफल हुन सकेनन्। परिणाम रुवान्डाभित्रको हुतुले तुसीलाई थप दबाउन थाले। त्यसैले 3 लाखभन्दा बढी तुसी निर्वासन गई सङ्गठित भएर लगातार हुतु विरुद्धमा सङ्घर्ष गर्दै रहे। यता बहुसङ्ख्यक हुतुको शासनमा शक्ति सङ्घर्ष सकिँदै गई सन् 1973 को कु मार्फत जुभानाल हावाईयरमा राष्ट्रपति बनी 6 अप्रिल 1994 मा हवाई आक्रमणमा मारिने समयसम्म उनले रुवान्डामा शासन गरे। स्वदेशमै रहेका तुसीहरूमाथि हुतु शासकले घृणाको कक्रोच साङ्लोले भन्दै दबाए। 6 अप्रिल दुवै राष्ट्रपति चढेको प्लेन कसले हान्यो त्यो त यकिन हुन सकेन, तर राष्ट्रपतिका विशेष सुरक्षा दस्ता, जो त्यहाँका उच्च वर्ग र तुसी असहिष्णुता थिए, तुसी लडाकुले आक्रमण गरेको आरोप लगाई रुवान्डामा रहेको विपक्षी तुसी नेताहरू, आम तुसी जनता, हुतु र तुसी मिलेर बस्नुपर्छ भन्ने मध्यमार्गी हुतु समेतको आमोर्चा सुरु भयो। उनीहरूले देशभरि तुसी र मध्यमार्गी हुतुलाई खोजी आक्रमण गर्ने राज्यको सुरक्षा दस्ता, हुतु राजनीतिज्ञ, हिंस्रक युवा प्रचलन गरेका थिए। नरसंहारका लागि राज्यको सुरक्षा दस्ता, औपचारिक मिलिसिया, उग्र युवा गरी 3 लाख व्यक्तिहरू प्रदर्शन गरी रेडियोबाट आक्रमण गर्ने निर्देश दिई संहार गरे। 10 जना UN सिपाही मारिएको न्युमा युएनले शान्ति सेना फिर्ता गरेपछि राज्य शक्ति नै लागि तुसी नागरिकहरूको कत्लेआम हत्या भयो। त्यसै अवस्थामा युगान्डामा रहेका सङ्घर्ष गरिरहेका रुवान पेट्रियोटिक फ्रन्टले RPF रुवान्डा कब्जा गर्यो। RPFले कब्जा गरे पछाडि 20 लाख हुतु बढी आम नरसंहारमा प्रत्यक्ष संलग्न देश छोडी खास गरी कङ्गो भागे। यता विद्रोही RPFले पास्ट-योर बिजिमुङ्गो राष्ट्रपति र पाउल कागामे उपराष्ट्रपति बनाई हुतु सहितको अन्तरिम सरकार खडा गर्यो, तर राष्ट्रपतिले जातीय तटस्थता कायम गर्न नसकेको भन्दै सन् 2000 अप्रिलमा पाउल कागामे राष्ट्रपति बने। पाउल कागामेको उदय पहिलोचोटि सन् 2000 मा अन्तरिम र सन् 2003, 2010, 2017 मा निर्वाचित भई हालसम्म चौथो पटक राष्ट्रपति पदमा कार्यरत कागामे केही पश्चिमी शक्तिको दृष्टिगतमा डिक्टेटर, तर आम रुवान्डालीको दृष्टिमा राष्ट्र निर्माणमा प्रतिबद्ध, निष्कलङ्क र जनहित गर्ने कडा शासकको रूपमा चिनिँदा रहेछन्। पहिलोचोटि निर्वाचित राष्ट्रपति बनेपछि उनले सन् 2020 मा ज्ञानका आधारित मध्यम आयको भएको देश बनाउने दृष्टिकोणसहित भिजन 2020 ल्याएमा 6 वटा लक्ष्य निर्धारण गरेको थियो। पहिलो सुशासन, दोस्रो प्रभावकारी राज्य, तेस्रो शिक्षा, स्वास्थ्य र सूचना प्रविधि केन्द्रित सिपमूलक जनशक्ति विकास, चौथो प्रभावकारी उदयमान निजी क्षेत्र, पाँचौं विश्व स्तरीय भौतिक संरचना र अन्तिम आधुनिक कृषि तथा पशु विकास। यी उद्देश्य तय गर्न उनले राष्ट्रिय परामर्श, स्वदेशी तथा विदेशी विज्ञहरूको सुझाव तथा आफ्नो अठोटलाई राष्ट्रिय प्राथमिकतामा निर्धारण गरे। राज्यको लगानी साथै अन्तर्राष्ट्रिय विकास साझेदारी, गैर सहकारी संस्था, निजी क्षेत्रको लगानी सबै 6 वटा केन्द्रित क्षेत्रमा केन्द्रित गराई कडाइका साथ कार्यान्वयन गरे। राष्ट्रपतिले सन् 2006 मै रुवान्डा विकास बोर्ड गठन गरे पछाडि विदेशी लगानी भित्रिन सजिलो भयो र भिजन 2020 को लक्ष्य हासिल गर्ने सहज भयो। सरकारले नीतिगत र कानुनी सुधार मार्फत लगानी मैत्री वातावरण बनाए पछाडि वैदेशिक प्रत्यक्ष लगानी ह्वात्तै बढ्यो। मौरिसस, अमेरिका, केन्या, चीन लगायतका लगानीकर्ताले नवीकरणीय ऊर्जा, भौतिक पूर्वाधार, कृषि, खाने, पर्यटन र सूचना तथा सञ्चार क्षेत्रमा ठुलो योगदान गरे। हाम्रै नेपाली लगानीकर्ता विनोद चौधरीले समेत 5 तारे होटलमा लगानी गरेका थिए। अर्कोतर्फ राष्ट्रपति र सम्बन्धित मन्त्रालय, विभाग र स्थानीय सरकारका संस्था बीच सम्बन्धित तहगत इमोहिगो भनिने वार्षिक
कार्य सम्पन्नता प्रभावकारिता सम्झौताको थालनी गरी लक्ष्यगत प्रगति सुनिश्चित गरियो, जसले सम्झौतामा उल्लेख भएको लक्ष्य पूरा गर्दैन। यसलाई कारबाही गर्ने प्रावधान कारण देशैभर सबै जिम्मेवारीपूर्वक काम गरे। कार्य सम्पादन सम्झौतालाई राज्यले अनुगमन, योजना तर्जुमा, योजनाको प्रभावकारी कार्यान्वयन, सम्बन्धित व्यक्ति मन्त्रीदेखि स्थानीय प्रतिनिधि कर्मचारीसम्म रुवान्डाको द्वन्द्वरहित अस्थिर विस्थिरता, राजनीतिक स्थिरता, सामाजिक सद्भाव आदर्श उद्देश्य बन्यो र भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाह धेरै प्रभावकारिता भयो। रुवान्डाको द्वन्द्वरहित आर्थिक विकास, राजनीतिक स्थिरता, सामाजिक सद्भावको आधार सुदृढ बन्यो भने भ्रष्टाचार नियन्त्रण गर्न सेवा प्रवाह धेरै प्रभावकारी देखिन्छ। अमेरिका सरकारले सन् 2017 को इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट र ट्रान्सपरेन्सी इन्टरनेसनलको सन् 2016 को प्रतिवेदन अनुसार रुवान्डालाई अफ्रिका महादेशको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भनिएको थियो। राष्ट्रपति भ्रष्टाचार विरुद्ध कडाइका साथ उभिएको र स्वयं निष्कलङ्क भएको कारण रुवान्डामा भ्रष्टाचार कम भएको देखिन्छ। ग्लोबल ल एन्ड अर्डर प्रतिवेदन 2018 अनुसार अफ्रिका महादेशकै शान्ति सुरक्षामा रुवान्डा इजिप्टपछिको दोस्रो सुरक्षित मुलुक पर्दछ। यसमा राज्यको नागरिकको जिम्मेवारी र डर दुवैले काम गरेको रहेछ। बाटोमा बाक्लै देखिन्छन्, सुरक्षाकर्मीबाट नागरिक गल्ती गर्न डराउँछन्। गल्ती गर्न साथ प्रहरीले कारबाही गरिहाल्ने कानुनी शासन प्रभावकारिता भएको रहेछ। बात अनुसन्धानको सवालमा नीतिगत, कानुनी प्रावधान र कार्यान्वयनमा पनि रुवान्डा निकै अगाडि देखियो। किगाली सहरको सरसफाइ पश्चिम युरोपका आधुनिक सहरभन्दा कम देखिँदैनन्। प्रत्येक महिनाको अन्तिम शुक्रबार बिहान 7:30 देखि 11:30 राष्ट्रपति, सरकारका मन्त्रीहरू लगायत नागरिक समेत भेला भई सफाई गर्ने वा कुनै सामुदायिक गर्ने अभ्यास संस्थागत रहेको छ। लैङ्गिक समतामा त रुवान्डा संसारमै अगाडि देखिन्छ। रुवान्डाले मिनिस्ट्री फर जेन्डर एन्ड फ्यामिली प्रोटेक्सन खडा गरी लैङ्गिक अनुगमन, लैङ्गिक उत्तरदायी बजेट जस्ता प्रावधानसहित काम गरेको छ। अहिले संसदमा महिलाको सहभागिता 67.5% उपस्थिति छ, जुन संसारकै नम्बर 1 हो। यसरी 25 वर्ष अगाडि मात्र देशको 10%भन्दा बढी जनता आम नरसंहारमा मारिएको देशमा कानुन कडाइ साथ कार्यान्वयनमा वातावरणीय संरक्षण, जवाफदेहिता र पारदर्शिताको अभ्यास, बाहिरी प्रत्यक्ष लगानीमा वृद्धि, प्रभावकारी सार्वजनिक व्यवस्थापन, जनहितको सुनिश्चितता, पर्यटन, भौतिक पूर्वाधार र कृषि विकास गरी अफ्रिकाको सिङ्गापुर भनेर पहिचान बनाएको पाइयो। यसको एक मात्र कारण हो राजनीतिक नेतृत्व। सशस्त्र द्वन्द्वबाट आएको अल्पसङ्ख्यक तुसी समुदायका रुवान्डाका राष्ट्रपति पाउल कागामेले जातीय विद्वेषमा शून्य सहनशीलता, द्वन्द्वरहित एकता र मेलमिलाप, आर्थिक सामाजिक विकास र सुशासनमा जोड दिएको कारण नै रुवान्डाको यो अवस्था देखिन्छ। रुवान्डाबाट नेपालले के सिक्ने? 1. नेतृत्वमा दूरदृष्टि, प्रतिबद्धता, पारदर्शिता र अटोट भयो भने देशको कठिन परिस्थिति र गरिबी, सामाजिक जातीय विभाजन र निजी स्वार्थ केन्द्रित जटिलतालाई चिर्दै देशको समग्र प्रगति गर्न सम्भव हुने रहेछ। 2. नेतृत्व सही र दृढ हुने हो भने बाहिरी शक्तिका शर्तहरू बिस्तारै कमजोर हुँदै जाने र उनीहरू अन्त्यमा देशको नीति अनुरूप काम गर्ने रहेछन्। देशको आकार सानो र आर्थिक रूपमा कमजोर भए पनि नेतृत्व सबल हुँदा बाहिरी शक्तिले हेप्न नसक्ने र उच्च विकासमा पनि सम्भव हुने रहेछ। द्वन्द्व सृजित जटिलतामा सम्बोधनका लागि गरिने एकता र मेलमिलाप आफ्नै ढाँचामा पनि गर्न सकिने रहेछ। त्यहाँका समुदायमा खडा गरी
एकता र मेलाप आफ्नै मौलिक ढाँचामा पनि गर्न सकिने रहेछ। त्यहाँका समुदायमा खडा भएका अदालतले मेलमेलाप विवाद छिनोफानो गर्ने ढाँचा अन्य देशमा अभ्यास गरेको भन्दा छिटो र प्रभावकारी छ। यसले प्रभावकारिता हुने भन्दै बाहिरी शक्तिले हो भने होइन जनचाहना अनुसार एकता र मेलमिलाप सुनिश्चित गर्न सकिने रहेछ। नेतृत्वले सही काम गर्दै जाँदा आलोचकहरू पनि प्रशंसक बन्दा रहेछन्। केही विकसित देशका शासक खास गरी मानव अधिकारको क्षेत्रमा केहीले रुवान्डाका राष्ट्रिय भूमिबाट आएको प्रजातन्त्र विरोधी डिक्टेटर भनी भन्ने आम जनता र प्रशंसकले उनीप्रति सकारात्मक सोच्ने रहेछन्। यस्ता सकारात्मक दृष्टिले राख्ने बेलायती पूर्व प्रधानमन्त्री टोनी ब्लेयर पनि रहेछन्। उनले पाउल कागामेलाई भिजनरी लिडरको रूपमा व्याख्या गर्दा रहेछन्। अर्का प्रशंसक अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टन रहेका छन्, जसले रुवान्डाको राष्ट्रपतिलाई वान अफ द ग्रेटेस्ट लिडर अफ आवर टाइम भनेर प्रशंसा गरेका रहेछन्। समग्रमा रुवान्डाले गरेको प्रगतिको विकासलाई ढाँचा, रणनीति र कार्यान्वयनलाई तरिकालाई नेपालले सिक्न सक्ने हो भने नेपाललाई धेरै उपयोगी हुने देखिन्छ। तपाईलाई रुवान्डाबाट सिक्न सकिने कुराहरू के लाग्छ? नेपालभन्दा सानो मुलुक रहेको एउटा द्वन्द्वलाई अन्त्य गर्दै अगाडि बढिरहेको रुवान्डाको बारेमा नेपालले के सिक्न सक्छ जस्तो लाग्छ? कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।